मेरो मित आउनु भएको रहेछ। मेजु के छ त खबर हजुरको? मेरो त सबै ठिक छ, तपाईकै सुनाउनु मिजु। मेरो नि सबै ठिक छ। अब धेरै भएको थियो नभेटेको, त्यही भएर हजुरलाई भेट्न भनेर आएको। ए अनि उता मितिनीज्यूको के छ खबर? सबै ठिक छ, सबै आराम छ, कुशल छ। अनि मिजु अब तपाईँ आउन त आउनुभयो, मितिनीज्यूले मलाई केही न केही त पठाउनु भएको होला। अब के छ ल्याउनु त हेरौँ। मितिनीले छैन केही छैन। होइन होइन छ के छ? छैन केही छैन। यो तपाईँको पहिलाको बानी जान्दै गर्नु छ। यस्तो छैन केही पनि छैन। छैन केही पनि छैन। ओहो तपाईँले यो के ल्याउनु भएको यो? आहा यति राम्रो चिज ल्याउनु भएको छ, छैन भन्नुहुँदो रहेछ अघिदेखि। तपाईँको बानी त पुरानै हो नि, गए नै छ, गएकै रहन्छ नि पुरानो बानी। एउटा देवतालाई चढाउनुपर्छ। होला तपाईँले के ल्याउनु होला? छैन केही पनि छैन। हो छैन यो त द्वारमा दिएको अहिले ल्याउन छैन हो। हजुरहरू बस्नु त अगाडिको कि यता साइडमा आउनु? स्वामी नखानुहोस्, हजुर जस्तो द्वारिकाधीशले यस्तो खाना मिल्छ यो नखानुहोस्। प्रिया मेरो भक्तले मेरो मित्रले ल्याइदिनु भएको, मेरो भाउजूले मेरो लागि भनेर पठाइदिनु भएको, विषय भएर पनि खान्छु। भगवानले यसरी एक मौके खानुभएको थियो, सारा संसार नै तृप्यमान भयो। बोले भक्तवत्सल भगवानको सारा खाएर भला कुसारी गरेर भगवान पटरानीका साथमा त्यहाँ बस्न थाल्नुभयो। यसरी बस्दा बस्दै सुदामा धन सम्पत्ति पाइन्छ कि भनेर आएको, कृष्णले केही नदिने भयो। अब यसलाई जाउँ भने कसरी जाउँ? अब नगाउँ भने नगई भएको छैन, मागौँ भने कसरी मागौँ? मितसँग माग्न पनि भएन, बुझेर दिनुपर्छ, धन मागेर हुँदैन। यस्ता मिन्छु म यहाँ आएको नि धेरै भयो। उता सुशीलाले म जान्छु। ए जाने हो? ल जानुहोस्। अब के रोक्नु जाने मान्छेलाई? यसरी मितले रोक्छन् कि भन्ने भावना राखेको, तर मितले रोक्दा नि रोकेनन्, पुर्याउनलाई ढोकासम्म गए। बोले भक्तवत्सल भगवानको मितैको झोली अरे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसे।